महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी। नमस्कार, देश सञ्चार सुन्ने समयमा म युवराज घिमिरे। आज पनि केही महत्त्वपूर्ण लेख र अभिव्यक्तिका आधारमा बाहिर आएका तथ्यहरूको विश्लेषण का साथमा उपस्थित भएको छु। यो साता दुईवटा महत्त्वपूर्ण कुराहरू, यो साता अथवा केही दिन अगाडि दुईवटा महत्त्वपूर्ण कुराहरू हामी समक्ष आएका छन्। एउटा जुन पहिलो संविधान सभा निर्वाचित पहिलो संविधान सभाका प्रोटेम स्पिकर उमेरका कारण अथवा ज्येष्ठतम सदस्य भएको कारण र संसदमा वरियताका कारण अध्यक्षता गर्ने चलन छ जबसम्म स्पिकर अथवा अध्यक्षको निर्वाचन विधिवत हुँदैन। पहिलो निर्वाचित संविधान सभाका अध्यक्षका रूपमा प्रोटेम स्पिकरको रूपमा त्यो आसन ग्रहण गर्नुभयो नेपाली काङ्ग्रेसका केबी गुरुङ महासचिव पनि रहिसक्नु भएको छ उहाँ। र नेपालमा राज संस्था उन्मूलन गर्ने निर्णय ती संविधान सभाले लिएको थियो। कतिपयले त्यसलाई एउटा ताली लगाएर अनुमोदन गरे, त्यसमा कुनै बहस भएन। मैले अथवा म जस्ता भनौँ न सचेत नागरिकहरूको भनाइ के थियो भनेदेखि यस्ता महत्त्वपूर्ण निर्णयहरू संविधान सभाका सदस्यहरूको सक्रिय सहभागितामा हुनुपर्छ, किनभने हामी एउटा नयाँ इतिहास सुरु गर्दैछौँ, पुरानो इतिहासको अन्त गर्दैछौँ भने त्यो किन यो काम हुँदैछ भन्ने कुरा रेकर्डमा राखिनुपर्छ भावी इतिहासका रूपमा। र यो महत्त्वपूर्ण निर्णय किन भयो भन्ने कुरामा भावी पुस्ताले जानकारी पाउनुपर्छ, त्यो अथेन्टिक जानकारी, आधिकारिक जानकारी पाउनुपर्छ, नत्र भने इतिहास लोप हुन्छ। हामीले केबी गुरुङज्यूलाई त्यस अर्थमा धन्यवाद दिन्छौँ किनभने उहाँले पहिलोचोटि बोलेर केही महत्त्वपूर्ण अभिव्यक्तिहरू दिनुभयो। अब त्यसले प्रतिक्रियाहरू जन्माएको छ। कतिजनाले अहिलेसम्म किन चुप लाग्नुभयो भनेर भनेका छन्, कतिले उहाँले आफ्ना डिफ्रेन्सेसहरू, आफ्ना फरक मतहरूलाई किन प्रस्तुत गर्नु भएन भनेर भनिएका छन्। त्यसको पनि सायद समयमा उहाँले व्याख्या दिनु होला, त्यो जिम्मेवारी उहाँको हो। तर हामी केही कुराहरू त्यसमा उहाँले बोलेका केही कुराहरूलाई बाहिर अथवा त्यो विश्लेषणको रूपमा बाहिर ल्याउन चाहन्छौँ। म यो कार्यक्रममा आज म त्यही गर्न गइरहेको छु। पहिलो उहाँले के भन्नु भनेदेखि मैले भने राज संस्थाको बारेमा बहस गरौँ, 1 महिना 1.5 महिना जति लाग्छ बहस गरौँ, जनताको अभिमत पनि हामीले खोजौँ, यो यहाँ भइराखेको बहसलाई कसरी उनीहरूले कुन किसिमको प्रतिक्रिया दिन्छन्, त्यहाँबाट निर्णय लिँदाखेरि केही पनि बिग्रिँदैन। त्यति भने पनि उहाँले के भन्नु भनेदेखि त्यो म सफल भइनँ भने उहाँले एउटा सभ्य तरिकाले के भन्नु भनेदेखि उहाँमाथि दबाब आयो जसलाई उहाँले थ्याक्न सक्नु भएन। एउटा दोस्रो, त्यो निर्णय सुनाइसकेपछि तपाईँले देखिहाल्नुभयो नि कसरी त्यहाँका सदस्यहरू, हाम्रै सांसदहरू आएर स्टेजमा नाचे, त्यो कतिको शोभनीय थियो थिएन, त्यो पनि उहाँले उठाउनु भयो। मैले लगातार उठाउँदै आएको कुरा के हो भनेदेखि संविधान सभा संसद पनि हो। जब संसदको निर्वाचन हुन्छ विधिवत, त्यो संसदको कारबाही विधिवत रूपमा गठित र शपथ लिएको सरकारले सञ्चालन गर्छ। तर त्यहाँ सबभन्दा ठुलो त्रुटि के भयो भनेदेखि संविधान सभा निर्वाचन भयो अथवा संसद निर्वाचन भयो, तर गिरिजाप्रसाद कोइरालाको नेतृत्वकै सरकार त्यहाँ सरकारको रूपमा प्रस्तुत भयो। न कुनै राजनीतिक सहमति भएको थियो उसको निरन्तरताको लागि, न उसले सरकारको हैसियत गुमाएको छैन भन्ने खालको कुनै निर्णयहरू भएका थिए, न राष्ट्रपति, त्यो बेलाका राष्ट्रपति रामवरण यादवले उनलाई शपथ दिलाएका थिए, अथवा रामवरण यादव होइन, तर उनले शपथ लिएका थिएनन् नयाँ प्रधानमन्त्रीको रूपमा। त्यसबाट त्यो सरकारको वैधानिकता थिएन। तर त्यही सरकारका गृहमन्त्री अथवा पहिलो चुनावभन्दा पहिलेका सरकारका गृहमन्त्री कृष्णप्रसाद सिटौला, उनले त निर्वाचन पनि हारेका थिए, त्यो अर्थमा उनलाई त्यहाँ प्रवेश गर्ने अधिकारै थिएन। तर उनले के प्रस्ताव मुभ गरे भने आजदेखि नेपालमा राज संस्था उन्मूलन हुन्छ भन्ने कुराहरू।
र त्यो बहस नभइकन तालीबाट पारित भयो। मैले म अलिकति राजनीतिक र अन्तर्राष्ट्रिय मामिलाहरूमा चासो राख्छु। भारतमा पत्रकारिता गरेको भएर मलाई एउटा असाध्यै त्यहाँको प्रक्रियामा, राजनीतिक प्रक्रिया र संविधान निर्माणको प्रक्रियामा सबभन्दा राम्रो र प्रजातान्त्रिक पक्ष लाग्ने कुरा के हो भनेदेखि, जब भारतमा अप्रत्यक्ष रूपमा निर्वाचित संविधान सभा गठन भयो र त्यसले 2 वर्ष 11 महिना लगाएर बहस गर्यो भारतको संविधान कस्तो हुनुपर्छ। त्यो स्वतन्त्र भारतका जीवनमा आउने अनेक काल्पनिक समस्याहरू बारे त्यहाँ बहस भयो। बहस हुँदाखेरि असाध्यै विद्वान व्यक्तिहरू, अम्बेडकरहरूको नाम यहाँ पनि लिन्छौँ, नेहरूहरू, काटजुहरू जस्ता विद्वानहरूले त्यसलाई जहिले पनि सम्बोधन गर्थे र एउटा सहमतिमा पुग्थे, अथवा वाद विवाद फरक मतहरूलाई सम्बोधन गरेर एउटा साझा अभिमत, साझा निर्णयमा पुगिन्थ्यो र त्यसले गर्दाखेरि त्यो संविधानलाई सबै पक्षले अपनाए एउटा। र अर्को, नेहरू त्यो बेलाका प्रधानमन्त्री थिए। नेहरू असाध्यै साम्प्रदायिक अथवा सम्प्रदायमा आधारित राजनीतिलाई, धर्मको खुला विरोध गर्थे। तर उनको अन्तरिम मन्त्री परिषदमा काङ्ग्रेसमा पनि केही भनौँ दक्षिणपन्थी मानिने व्यक्तिहरू थिए। त्यसमा राजेन्द्र प्रसाद राष्ट्रपति पनि लिन्थ्यो, उसमा अध्यक्ष संविधान सभाका त्यो बेलामा। त्यसपछि गोविन्दबल पन्तहरू, द्वारिकानाथ मिश्राहरू जस्ता थिए दक्षिणपन्थी, जसलाई उनले त्यति सरदार पटेलको त 1950 डिसेम्बरमा डेथ भयो, तर त्योभन्दा पहिला थिए। ती व्यक्तिहरूलाई नेहरूले मन पराउँदैन थिए भनिन्छ अहिले पनि। अनेक त्यसका उहरू छन्, अनेक महत्त्वपूर्ण विषयहरूमा उनीहरूका मतभेद लिखित दस्तावेजमा छन्। तर उनले त्यो काङ्ग्रेसभित्रका दक्षिणपन्थी भनिनेहरू मात्रै होइनन्, श्यामाप्रसाद मुखर्जी जुन जनसङ्घका अध्यक्ष भने, जनसङ्घ भनेको भारतीय जनता पार्टीको पहिलाको अवतार चाहिँ जनसङ्घ भनिन्थ्यो, त्यसका अध्यक्ष पनि बन्नु पुगे। तर त्योभन्दा पहिला हिन्दू महासभाका अध्यक्ष थिए। उनलाई पनि मन्त्री बनाए, किनभनेदेखि संविधानमा सबै खालका विचार, अभिमतहरू, शक्तिहरू त्यो संविधानको निर्माण र त्यसको अपनत्वमा अगाडि आउनुपर्छ भन्ने मान्यताका साथ र यसरी वाद विवादबाट एउटा राम्रो संविधान बन्यो। यद्यपि कुनै पनि संविधान पूर्ण हुँदैन, त्यो खुकुलो दस्तावेज मानिन्छ र त्यसलाई आवश्यकता अनुसार संशोधन गर्न सकिन्छ भन्ने मान्यता। नेपालमा कुनै पनि बहस विवाद भएन र पहिलोपल्ट जब केबी गुरुङले यो कुरा ल्याउनु भयो, यसमा अनेक तरहका प्रतिक्रियाहरू आएको छन्। एउटा, त्यो बेलामा अघि पनि मैले भने, किन उहाँ बोल्नु भएन, अथवा अहिले राज संस्थाको कुरा गरेर हामी डेट एक्सपायर औषधि ल्याउँदैछौँ। हामीले के बुझ्नुपर्छ भनेदेखि, पहिला 4 जनाले निर्णय गरेर जब संविधान सभा अथवा सदनमा टेबल बजाएर अथवा ताली बजाएर त्यसलाई अनुमोदन गर्छौँ, त्यो प्रजातान्त्रिक अभ्यास हुँदैन र त्यसले त्यसले एउटा प्रजातान्त्रिक पद्धतिबाट आएको संविधान, त्यसलाई मान्न सकिँदैन। अहिले नेपालको संविधानमा देखिएका अनेक त्रुटिहरूको एउटा मुख्य कारण के हो भने त्यहाँ बहसै भइदिएन र कतिसम्म भने हामीले संविधान पारित गर्दाखेरि पनि सांसदहरूलाई व्हिप लगाएर त्यसलाई अनुमोदन गर्न लगाइयो, उनीहरूलाई पढ्ने अवसर दिएन, उनीहरूलाई आफ्नो भनाइ राख्ने अवसर दिएन। त्यसका अनेक राजनीतिक पक्ष छन्, त्यसमा म जान चाहन्न, किनभनेदेखि त्यो सचेत नागरिकहरूले निर्णय लिने अधिकार कसरी उपभोग गर्छन् त्यसमा निर्णय गर्ने कुरा। जस्तो केबी गुरुङले के भन्नुभयो भनेदेखि, बिपी कोइराला भएको भए राजतन्त्र जान्थेन, जिपी भएर गयो भन्नुभयो। अर्को, सबैलाई थाहा छ माओवादीहरू कसका लागि राजनीति गर्दै थिए र गिरिजाप्रसाद कोइरालाले कोसँग मिले र कसको निर्देशनमा त्यो निर्णय लिए भन्ने कुरा पनि केबी गुरुङले बाहिर ल्याउनु भएको छ। यो मलाई लाग्छ नेपाली कङ्ग्रेस, माओवादीहरूले स्पष्टीकरण दिने कुरा हो, तर केही कुराहरू चाहिँ स्पष्ट रूपमा जनताले अहिले आएर बुझेका छन्। योसँग एउटा अर्को चाखलाग्दो कुरा यसमा जोडिएको छ। संविधान सभाबाट हामीले संविधान, एउटा राम्रो जनमुखी संविधान र जनताले पारित गरेको संविधान आउने अपेक्षा गरेका थियौँ। त्योसँगै शान्ति प्रक्रिया पनि सन् 1996 देखि
2006सम्म अथवा 2052देखि 2062-63सम्मको जुन सशस्त्र विद्रोह हो माओवादीद्वारा गरेको, माओवादीलाई नेपालको राजनीतिक मूलधारमा ल्याउनलाई भारतले महत्त्वपूर्ण भूमिका खेल्यो 12 बुँदे मार्फत। मैले पटक पटक 12 बुँदे चाहिँ एउटा यस्तो दस्तावेज हो जसले नेपालको आन्तरिक राजनीतिमा भारतलाई सक्रिय बनाउनमा वैधानिकता दियो भन्ने मेरो मान्यता हो। र त्यसका 2-3टा कुराहरू, एउटा त्यसमा के लेखिएको छ भनेदेखि यो 2062 मङ्सिरको कुरा हो। अब आउने 3-4 महिनामा चाहिँ नेपालमा निरङ्कुश राजतन्त्रको विरुद्ध निर्णायक आन्दोलन गर्न सबै पार्टी जुट हुने, त्यसमा भारतले मध्यस्थता खेल्यो अथवा भारतले त्यो एजेन्डा दियो। दोस्रो त्यहाँ के भनिएको छ भनेदेखि शान्ति प्रक्रिया, माओवादीहरू त्यहाँ जानेपछि शान्ति प्रक्रियाका लागि संयुक्त राष्ट्रसङ्घको कुनै एजेन्सी अथवा अन्तर्राष्ट्रिय विश्वसनीय अन्तर्राष्ट्रिय एजेन्सीलाई सामेल गराउने भन्ने कुरा पनि त्यहाँ तय गरियो अथवा भारतले त्यसलाई क्लियरेन्स दियो। अब र 2063 मङ्सिरमा बृहत शान्ति सम्झौता भयो र बृहत शान्ति सम्झौतामा हस्ताक्षर गरे विद्रोहीका तर्फबाट तर मूलधारको राजनीतिमा प्रवेश गरिसकेका पुष्पकमल दाहालले र सरकारको तर्फबाट हस्ताक्षर गरे त्यो बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले। जबकि दुईटा नेताहरूका बीचमा करिब त्योभन्दा पहिलो 2 वर्षदेखि सहकार्य भइराखेको थियो। त्यसो भएर जहिले पनि मान्यता के भने हामी शान्ति प्रक्रियाको एउटा सफल नमुना दक्षिण अफ्रिकालाई हेऱ्यौँ भनेदेखि त्यसमा नेल्सन मण्डेला र पहिलाको रङ्गभेद नीतिका प्रतिनिधिका बीचमा सहमति भयो र अन्तरिम सरकारमा दुवै पक्ष सामेल रहे। तर यहाँ के गरियो भनेदेखि अर्को द्वन्द्वको एउटा पक्षलाई अथवा जसलाई माओवादीले पुरानो सत्ता भन्थे, जसको विरुद्धमा उनीहरूले सत्ता उठाएको थियो, त्यो राज संस्था नेपाली काङ्ग्रेस, एमाले लगायतका पार्टीहरू, शाही नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र निजामती प्रशासन लगायतका त्यो व्यवस्थाको विरुद्धमा उनीहरूले आन्दोलन अथवा हतियार उठाएको थिए। तर यहाँ नियोजित रूपमा के गरियो भनेदेखि सत्ताको एउटा पक्षलाई अथवा द्वन्द्वको एउटा पक्षलाई पूर्ण रूपमा बाहिर राखियो अथवा राज संस्था र राज संस्थासँग सहकार्य गरेका 47 सालको संविधान अन्तर्गत, किनभने माओवादीले टार्गेट गरेको थियो 47 सालको संविधान थियो, तिनीहरूलाई पूर्ण रूपमा बाहिर राख्यो। र म यो प्रसङ्ग किन ल्याइराखेको छु केबी गुरुङको, अथवा उहाँले पनि के गर्नु भनेदेखि विदेशीहरूको दबाबमा यो काम गरियो भन्ने सङ्केत उहाँले दिनुभयो। र अहिले एउटा आर्टिकल नेपालमा राजदूत रहिसकेका भारतका कूटनीतिज्ञ मनजीव सिंह पुरीले 26 जुलाईमा एउटा आर्टिकल लेखे, त्यहाँबाट निस्किने हिन्दुस्तान टाइम्समा। आर्टिकलको शीर्षक हो फ्रम द युएनएससी अ टेल अफ इन्डिया नेपाल एन्ड जिप्स एनालिसिस भनेर उनले लेखे। अरू लामो त्यो आर्टिकलमा म पुरा उसमा नजाउँ, उनले 2011 जनवरीको एउटा प्रसङ्ग उल्लेख गरेका छन् जब उनी न्युयोर्कमा भारतको डेपुटी पर्मानेन्ट रिप्रेजेन्टेटिभ थिए र त्यो हिसाबले उनले युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिलसँग पनि डिल गर्नुपर्थ्यो। र त्यो उनले के लेख्छन् भनेदेखि नेपालमा अनमिन आयो र त्यो अनमिन चाहिँ उनले सबभन्दा इन्ट्रेस्टिङ अहिले के भनेदेखि, अब यो मैले बराबर उठाएको श्याम शरणले असाध्य हस्तक्षेप गरे नेपालको राजनीतिमा र त्यसले बाहिरको दुनियाँमा लबिङ पनि गरे भनी मैले भनिराख्दाखेरि यहाँ के भन्छ भने 2006 नोभेम्बरमा नेपाल सरकार र माओवादीका बीचमा एउटा बृहत शान्ति सम्झौतामा हस्ताक्षर भयो सिभिल वारलाई अथवा त्यो द्वन्द्वलाई समाप्त गर्न, जुन 1 दशकदेखि चलिराखेको थियो। र अनमिनलाई के पनि भनियो भनेदेखि विद्रोहीहरूलाई डिसार्म गर्न अथवा उनीहरूलाई निशस्त्र बनाउन नेपालको रिक्वेस्टमा त्यो अनमिन सेटअप गरिएको भनेर भनियो। अर्को इन्ट्रेस्टिङ कुरा उसले के भन्छ भने दिस वाज अ पोलिटिकल नट पिस किपिङ। यो शान्तिको लागि आएको युएन बडी थिएन अथवा अनमिन चाहिँ शान्तिका लागि नभएर यो पोलिटिकल मिसन थियो भनेर भन्छन् उनी। त्यो चाहिँ अनि उनले त्यो आफ्नो आर्टिकलमा के स्पष्ट पारेका छन् भनेदेखि अनमिनको नेपाल सेनाप्रतिको, शाही नेपाली सेनाप्रतिको असाध्यै नराम्रो धारणा थियो, कतिसम्म कि
त्यो इन्डियाले केही जिपहरू दियो त्यो अनमिनलाई उसको आवश्यकताको लागि भएर त्यो निर्वाचन 2008मा पहिलो संविधान सभाको निर्वाचन सकिसकेपछि ती जिपहरू उसले भारतीयहरूलाई फिर्ता पठाए, नेपालमा कसैलाई दिएनन् र त्यो जिपहरू चाहिँ उता इन्डियन एम्बेसीमा छन्। र मलाई लाग्छ नेपाल पत्रकार महासङ्घलाई पनि उनीहरूले युएनकै एउटा ओएससिएचआरले एउटा जिप दियो, सायद अरू त्यस्तै एनजिओहरूलाई पनि जिप दिए, तर नेपाल सरकार अथवा त्यो उसमा संलग्न रहेको नेपाली सेनालाई उनीहरूले त्यो जिप दिन चाहेनन्। कतिसम्म भने अनि केही बचेका जीवहरू पछि दक्षिणी अफ्रिकामा लिएर जान चाहन्थे यहाँ नेपालबाट युएन मिसन क्लोज भएपछि 2011मा भन्ने प्रसङ्ग पनि उनले ल्याछन्। र उनले अर्को राष्ट्रको बारेमा के भने यस्ता संस्थाहरू अनमिन जस्ता संस्थाहरू के गर्छन् भने पहिला शान्तिको नाममा आए पनि बिस्तारै आफ्नो अधिकार क्षेत्रलाई बढाएर उनीहरू त्यो मुलुकलाई हामीले नै शासन गर्ने हो कि भन्ने खालको त्यो मानसिकता पनि त्यहाँ भएको उनको रिडिङ थियो, जुन ठ्याक्कै हामीले भन्दै आएको, हामीले आलोचना गर्दै आएको राष्ट्रसङ्घ यो अनमिन युनाइटेड नेसन्स मिसन टु नेपालले त्यो रवैया देखायो। किनभने अनमिनले अप्रत्यक्ष रूपमा अब उनको भनेअनुसार यसमा आएको सङ्केत के भने माओवादीहरूसँग उनीहरू धेरै नजिक भए, जबकि द्वन्द्वका दुईटा पक्षको बिचमा उनीहरूले समान व्यवहार अपनाउनु पर्ने थियो, त्यो नगरेको सङ्केत यसमा आउँछ। अर्को त्यो राजनीतिक उद्देश्यबाट प्रेरित थियो, अर्को आफ्नो अधिकार क्षेत्रलाई विस्तार गर्न लागेको थियो। भने यहाँ त बन्सिल गरेको छैन, तर मैले नै के उठाएको छु भने अनमिन त्यो बेलामा तराईमा देखा परेका समस्या पनि आफ्नै अन्तर्गत ल्याउन चाहन्थ्यो, त्यहाँको द्वन्द्वलाई पनि आफै समाधान गर्न भनेर चाहन्थ्यो। पछि कतिसम्म भनेदेखि संयुक्त राष्ट्रसङ्घका जनरल सेक्रेटरी आउँदाखेरि गिरिजाप्रसाद कोइरालाले इएन मार्टिनकै अघिल्तिर कम्प्लेन कतिसम्म गरे भनेदेखि यो तपाईँहरूको अनमिन चाहिँ माओवादीको एउटा एक्सटेन्सनको रूपमा काम गरिरहेको छ भनेर। त्यसमा अहिले नेपालको परिस्थिति जटिल छ। नेपालका संविधान निर्माणका प्रक्रियाबारे छलफल नभएको कुरा आइरहेको छ। जस्तो यो धर्मनिरपेक्ष भन्ने कुरा कसरी घोषणा भयो, बहस नभएको पनि कुरा आएको छ। धर्मनिरपेक्ष राम्रो सिद्धान्त होला, तर हामीले राज्य र धर्मको बिचमा सम्बन्ध के हुन्छ, त्यसका आधार के हुन् भन्ने कुरा बहस नगरिकन कुनै स्पष्टता नदिइकन अथवा जनतालाई त्यो स्पष्टता खोज्ने अधिकार नदिइकन धर्मनिरपेक्ष घोषणा गऱ्यौँ। हामीले सङ्घीयता भारतीय दूतावासमा त्यहाँको राजदूतको उपस्थितिमा गिरिजाप्रसाद कोइराला र उपेन्द्र यादव मोहन ठाकुरहरूको बिचमा हस्ताक्षर भएर ल्यायौँ। त्यस नेपाली जनताको भूमिका के त? आज मैले यी आर्टिकलहरू, यी व्याख्याहरू केबी गुरुङका भनाइप्रति उहाँलाई क्वेसन गर्ने ठाउँ थुप्रै छन्, तर म एउटा पत्रकारको नाताले, सचेत नागरिकको नाताले किन उहाँलाई धन्यवाद दिन चाहन्छु भने उहाँले केही तथ्य बाहिर ल्याइदिनु हो र त्यो यदि नेपाली काङ्ग्रेस अथवा माओवादीले त्यसमा स्पष्टीकरण दिने प्रशस्त अवसर पाएको छ नेपाली जनताहरूलाई। त्यस्तै अनमिनको रोलबारे र अनमिनले जे गरेर गयो, अनमिनले बृहत शान्ति सम्झौता अहिलेसम्म पनि पुरा भएको छैन। बृहत शान्ति सम्झौताका केही प्रावधान भयो होलान्, माओवादी लडाकुहरूको थानको त अझै पनि लागेको छैन। त्यहाँ 4008 अयोग्य भनिने गरेका बाल लडाकुहरू केही केस भएको छैन, न्याय पाएको छैनन्। ट्रान्जिसनल जस्टिसको बारेमा कुरा उठाइएको छ, तर हामीले के गर्यौँ भनेदेखि तिनवटा कुरा जोडिएका थिए। नेपालको राजनीतिक परिवर्तन, बृहत शान्ति सम्झौता र संविधान जारी गर्ने, तीनटा प्रक्रिया जोडिएका थिए। तर माओवादीले सत्ता पाउनु बाहेक अरू कामहरू बाँकी नै छन्। त्यस भएर एउटा राजनीतिक प्रयोजनको लागि अनमिन आयो, राजनीतिक प्रयोजनको लागि भारतद्वारा मध्यस्थता गरिएको अथवा तयार गरिएको 12 बुँदेलाई हामीले यहाँ नेपालमा ल्याएर नेपालको आन्तरिक राजनीतिलाई भारत, उसका त्यो बेलाका सहयोगीहरू युरोपियन युनियन र अमेरिकासँगै अनमिन तीनटालाई नेपाल भित्र्यायो र त्यसको प्रतिक्रियामा चीन ठुलो आकारमा नेपाल भित्रियो। अहिले त्यसका परिणामहरू हामी देख्दैछौँ। कतिको स्वायत्त छौँ हामी, कतिको सामूहिक राष्ट्रिय मामिलामा, राष्ट्रिय सार्वभौम सत्ताका मामिलामा हामी कति सार्वभौम रूपमा आफ्नो निर्णय लिन सक्छौँ। यो अहिलेको परिस्थितिलाई हामीले फेरि व्याख्या गर्नुपर्ने, फेरि छलफल गर्नुपर्ने आवश्यकता यी सबै कुराहरूले बाहिर ल्याउँछन्। त्यसबाट जब इतिहासका केही
श्रृङ्खलाहरूमा अथवा बहावमा इतिहासका लुकेका पाटाहरू आउँछन् भनेदेखि हामीले त्यसलाई गम्भीरता साथ लिएर छलफल गर्ने अवसरको रूपमा त्यसलाई हेर्नुपर्छ। म यो कार्यक्रम मार्फत म केबी गुरुङजीलाई पनि धन्यवाद दिन चाहन्छु। यति कुराहरू बाहिर ल्याइदिनु भयो ढिलै भए पनि धन्यवाद। म फेरि यस्तै कुनै कुराहरूलाई मलाई आफ्नो समझदारी मलाई लाग्यो जनसमक्ष मैले ल्याउनुपर्छ भन्ने कुरा लाग्यो भनेदेखि म फेरि अरू कार्यक्रमहरूमा आउनेछु। त्यो बेलाको लागि म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।